अहिले हामी लिनियर प्रोग्रामिङ पढ्दैछौँ हैन? लिनियर प्रोग्रामिङ कति नम्बरसम्म कम्प्लिट गरिसकेका छु भन्नुहोस् त एकचोटि फेरि? वर्ड प्रब्लम गरिसकेका छ कि छैन? कि वर्ड प्रब्लम हामीले डिस्कस गर्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ कि गरिसक्नु भएको छ? 14 नम्बरसम्म भयो है। आज हामी अहिले त्यसो भए 15 को यसमा 15 बाट डिस्कस गरौँ है त 15 को। त क्वेसन नम्बर 15 मा के छ हेर्नुहोस्। क्वेसन नम्बर 15 मा हेर्नुहोस् त। In a factory, turn out two articles, articles A and B. Each of the following processed by two machines, M1 and M2. Two machines, M1 and M2. Hey, the article A requires 2 hour of M and the 4 hour of N. है 4 hour of N. आर्टिकल बी यो जुन इन्फर्मेसनहरू तपाईँहरूसँग बुक छ है, यो इन्फर्मेसन जुन दिएको छ नि, फर्स्ट अफ अल यो इन्फर्मेसनलाई हामीले टेबुलेसन गर्छौँ। टेबुलेसन गरेर त्यसपछि डिसिजन भेरिएबल डिफाइन गर्छौँ, एक्स वाई अथवा के छ। त्यसपछि त यो 2078 लेटेस्ट क्वेसन हो। यो यसपालि भर्खरै 10 दिन 20 दिन भएको हो, इक्जाम भएको। यो 2078 को क्वेसन हो यसपालिकै है। त सबभन्दा पहिला हामीले इन्फर्मेसनलाई टेबुलेट गर्छौँ पहिलो कुरो। दोस्रो स्टेपमा हामीले डिसिजन भेरिएबल डिफाइन गर्छौँ। डिसिजन भेरिएबल भनेको के हो? लास्ट क्लासमा हामीले यसको बारेमा डिस्कस गरिसकेको छौँ, डिसिजन भेरिएबल। र तेस्रो हामीले के गर्छौँ? अब्जेक्टिभ फङ्सन डिफाइन गर्छौँ। अनि त्यसपछि लिनियर कन्स्ट्रेन्ट लेख्छौँ अकर्डिङ टु गिभेन कन्डिसन। र त्यसपछि त्यसरी लिनियर प्रोग्रामिङ प्रब्लम डिफाइन हुन्छ, फर्मुलेट हुन्छ। र फर्मुलेट भइसकेपछि हामीले हाउ मेनी सोधेको छ, अर्थात् हामीले डिसिजन पनि गर्नुपर्ने हुन्छ, डिसिजन मेकिङ पनि गर्नुपर्ने हुन्छ एलपिपी युज गरेर है त। अब सोलुसन पनि गर्नुपर्ने भयो एलपिपीको। त यो 15 को कम्प्लिट सल्युसन गरौँ। यो लेटेस्ट पनि हो है क्वेसन 2078 मा सोधिएको, र यसको सल्युसन एउटा चाहिँ गरौँ, हुन्छ? ल यो एउटै क्वेसन पेपरमा नि, बीबीएसको एउटै क्वेसन पेपरमा तपाईँको रेगुलरको क्वेसन पेपर हुन्छ, र त्यही पेजमा अर्को पेजमा ओल्ड मोडल, ओल्ड भनेको ओल्ड स्टुडेन्टको लागि ब्याक पेपर दिने हुन्छ नि, ओल्ड स्टुडेन्टहरू ओल्ड सिलेबस अनुसारको चाहिँ छुट्टै क्वेसन आउँछ त्यही पेपरमा। एउटै पेपर 2-3 पेजको हुन्छ। र पहिला चाहिँ सबभन्दा पहिला यो रेगुलरको लागि, त्यसपछिको जुन क्वेसन हुन्छ नि, हो त्यो क्वेसन चाहिँ ओल्डको हो। मैले अस्ति तपाईँहरूलाई क्वेसन सेयर गरेर देखाएको थिएँ। ओल्ड भनेको छ क्वेसन हो। हेर्नुहोस् त, यो यसरी क्वेसन सोधिन्छ। हेर्नुहोस्, यो भयो तपाईँको रेगुलरको। यहाँ हेर्नुहोस् त, रेगुलर लेखेको छ, रेगुलर लेखेको छ नि। ब्याक पेपरको लागि हो यो ओल्ड भनेको चाहिँ। रेगुलर भनेको ब्याक पेपर जुन दिने पुरानो स्टुडेन्ट हुन्छ पुरानो सिलेबस अनुसारको। त यो तपाईँको रेगुलरको लागि कति नम्बरसम्म छ हेर्नुहोस् त। हेर्नुहोस् त, ई सेक्सन सी यहाँसम्म भयो। हेर्नुहोस् 19 नम्बरसम्म रेगुलरको भयो। त्यसपछि त्यही पेपरमा हेर्नुहोस्। अब ग्रुप ए, यो ग्रुप ए चाहिँ तपाईँको ग्रुप ए माथि पनि थियो। ग्रुप ए हेर्नुहोस् त, यो यहाँ ग्रुप ए यो थियो है, यहाँ ग्रुप ए। अब फेरि तल ग्रुप ए आयो, अर्को ग्रुप ए यहाँ आयो, ब्रिफ क्वेसन। यो चाहिँ ओल्डको लागि भयो, ओल्ड ब्याचहरूको लागि यो ग्रुप ए। यसरी नै क्वेसन दिने गरिन्छ। त्यही भएर ओल्ड लेखेको हुन्छ कि एउटै पेपरमा। हेर्नुहोस्, यसमा पनि ग्रुप एबिसी छ। त 2 सेट क्वेसन हुन्छ। सेट 20 मार्कको सर्ट क्वेसन यो भयो। सबै 2 सेट हुन्छ क्वेसन। यसरी बुझ्नुहोस् न है। बुझ्नुभयो? यो क्वेसन मोडेल पाउनुहुन्छ। किनभने विद्यार्थी कन्फ्युज भइदिन्छ, यो दुईचोटि किन दिएको। नयाँ स्टुडेन्ट थाहा नभएकोलाई त कन्फ्युजन हुन्छ नि, मलाई पुरै गर्नुपर्ने, फेरि ग्रुप ए गर्नुपर्ने हो कि के हो, होइन? यति जानकारी भएपछि त भयो नि त, हामीले रेगुलर गर्ने हो। अरू जो ब्याक पेपर छ तिनीहरूले आफ्नो हिसाबले गर्ने हो। ल, त अहिले हामी पत्रिका मात्रै हुँदो रहेछ यो क्वेसन पेपरमा नि। हो सेम। ल, अब अहिले हामी बीबीएस फर्स्ट इयर, त्यसपछि बिजनेस स्ट्याटिस्टिक्स, त्यसपछि हामीले पढ्दैछौँ एलपिपी लिनियर प्रोग्रामिङ प्रब्लम पढ्दैछौँ। टियु कति छ? टियु 2078 क्वेसन नम्बर 16 को ओल्डको सल्युसन गर्दैछौँ यो है त। ल,
अब अहिले हाम्रो क्वेसन यो बुकको पेज नम्बर अहिले हाम्रो यो एक्सरसाइज बुकको पेज नम्बर क्वेसन नम्बर 15 पेज नम्बर 238 को सल्युसन गर्दैछु अहिले है त। ल अब हेर्नुहोस् यसरी यो के गर्ने त भन्दाखेरि फर्स्टमा हामीले के भनेको थियौँ, फर्स्टमा इन्फर्मेसनलाई टेबुलेसन गर्ने। सो इन्फर्मेसनलाई फर्स्टमा टेबुलेट गर्छौँ, हुन्छ। ल सल्युसनमा इन्फर्मेसनलाई टेबुलेट गरौँ। द फ्याक्ट्री टर्न्स आउट 2 आर्टिकल्स ए एन्ड बी। त आर्टिकल्स ए एन्ड बी छ, त यहाँनिर मैले लेखेँ आर्टिकल्स कतिवटा छ, ए र बी दुई थरीको आर्टिकल्स छ है। अनि त्यसपछि मेसिन्स, यहाँ मेसिन्स तपाईँको मेसिन्स पनि तपाईँको दुई किसिमको छ के अरे होइन, मेसिनियम र अर्को मेसिनियन, दुई किसिमको मेसिन पनि छ हामीसँग यहाँनिर दिएको, मेसिनियम र एन है। ल अब इन्फर्मेसन योसँग सम्बन्धित इन्फर्मेसन पक्कै दिएको हुनुपर्छ। हेर्नुहोस् त लाइन फर्स्टमा आर्टिकल ए requires 2 hour m, requires 2 hour of m, 2 hour, requires 2 hour of m, 4 hours of n, 4 hours of n. त्यसैले आर्टिकल बी requires 4 hours m and 2 hours n, ठिक छ, 4 hours m and 2 hours n requires है त। ओके, त्यसपछि noting that neither m nor n can work more than 24 hours a day. Noting that neither m nor n can work more than 24 hours a day. ल के भनेको छ, m र न त m न त n दुईटै मध्ये कुनै पनि 24 आवर्स, दिनको 24 आवर भन्दा बढी यसले प्रयोग गर्न मिल्दैन यो मेसिनलाई। त एभाइलेबल कति भयो, यसलाई एभाइलेबल भयो नि, एभाइलेबल एट मोस्ट भन्दा पनि भयो, नट मोर देन भयो नि, मोर देन यति। क्यान वर्क मोर देन के भने नाइदर मोर देन भनेको नट मोर देन भयो, मोर देन भनेको एभाइलेबल यति। हामीले एभाइलेबल कति आवर छ, एभाइलेबल 24 आवर भयो होइन। यहाँबाट किवर्ड कुन भेट्यौँ हामीले, किवर्ड कुन भेट्यौँ, नट मोर देन, नाइदर मोर देन भनेको नट मोर देन त हो नि, त यो भयो नट मोर देन अर्थात् एभाइलेबल यति भयो टाइम आवर, दुइटैमा 24 आवर नै छ है, दुइटैको लागि भनेको छ 24 आवर्स। हेर्नुहोस् ठिक छ, यसरी टेबुलेसन गर्नु, यो प्रेजेन्ट गरेर देखाउने। यहाँ बरु लेखिदिने द गिभेन इन्फर्मेसन्स, न्युमेरिकल इन्फर्मेसन आर टेबुलेटेड, यहाँ लेखिदिनुहोस् द गिभेन इन्फर्मेसन्स आर टेबुलेटेड एज। ल गिभेन इन्फर्मेसन्स आर टेबुलेटेड एज, ठिक छ, यसरी टेबुलेटेड गर्छौँ। ल अब हेर्नु, यस यो हामी सब मान्नु यो टेबुलेट गरेनौँ होइन, तर हामी के लेख्यौँ भन्दाखेरि टोटल आवर्स अफ वर्क इन मेसिन योमा निडेड भनेर 2x + y लेख्यौँ, अनि त्यो अभाइलेबल आवर्स भनेर 24 लेख्यौँ। यसो गरेर हुँदैन यो टेबुलेट नगरिकन ल्याङ्ग्वेजको ठाउँमा प्रिन्ट गर्दा हुन्छ, तर यो स्ट्याटिस्टिक पढिरहेछौँ। स्ट्याटिस्टिकलाई जहिले नि हामीले प्रयत्न के हुन्छ, डाटालाई, प्रेजेन्टेसनलाई स्ट्याटिस्टिकल वेबाट प्रेजेन्ट गर्दा राम्रो मानिन्छ, फुल मार्क। यस्तो गऱ्यो भने प्रेजेन्टेसन पोसिबल भएको, अब सबै इन्फर्मेसनको टेबुलेसन पोसिबलै हुन्छ भन्ने छैन नि। इन्फर्मेसनहरू टेबुलेसन हुने खाले छ, यस्तो किसिमको मल्टिपल भेरिएबल इन्फर्मेसन भएको छ भने त्यस्तोलाई टेबुलेसन गर्दा राम्रो मानिन्छ। स्ट्याटिस्टिक्स पनि पढेको छौँ, हो त्यो मानेमा चाहिँ टेबुलेसन गर्नु राम्रो, प्रेजेन्टेसन हो नि, जति राम्रो प्रेजेन्टेसन भयो त्यो पनि हो न त होइन। सर जस्तो टेबुलेसन गरौँ भने चाहिँ मार्क्स काट्ने गर्ने त्यस्तो हुन्छ, त्यस्तो हुँदैन। अब त्यो टिचरमा भर पर्छ, अब उसलाई मन परेन, एट्र्याक्टिभ भयो भने हामीले अब्जेक्टिभ क्वेसन जब सल्भ गर्छौँ त्यति बेला टिचरले के हेर्छ, आन्सर हेर्छ। प्रोसेसमा क्वेसन सल्युसन गर्नु छ भने के हेर्छ उसले, टिचरले के हेर्छ अथवा एक्जामिनरले के हेर्छ, प्रेजेन्टेसन। आन्सर नमिले पनि मार्क पाउँछ नि त। हाउ टु प्रेजेन्ट द नलेजलाई उसले कुन तरिकाले, कस्तो एट्र्याक्टिभ तरिकाले व्यक्त गर्छ, त्यसमा त हो नि मार्क पाउने, हो कि नि। अब वर्डमै लेख्यो, ल्याङ्ग्वेजमै लेख्यो, तर त्यो प्रेजेन्टेसन, वे अफ प्रेजेन्टेसन बेटर भयो भने त फुल मार्क पाउँछ नि।
मैले भनेको कुरा बुझ्यौ त मैले भनेको? के भन्न खोजिरहेको छु? बुझेँ। यो त प्रेजेन्टेसन हो नि। हामीले जानेको कुरालाई कसरी व्यक्त गरेर जान्नलाई सबैले जानिरहेको हुन्छ। तर त्यो कुरालाई कसरी प्रेजेन्ट गर्छौँ, यो हो प्रमुख त्यो लङ क्वेसनको मार्क दिने डिस्ट्रिब्युसन। आन्सर कसैको रङ छ तर वे अफ प्रेजेन्टेसन राम्रो छ भने थोरै मार्क डिडक्ट हुन्छ। मेजर कुरा लेखेको छ, कोर कुरो छ तर 2 into 2 6 लेखिदिएको छ कतै झुक्किएर भने त्यसमा चाहिँ धेरै मार्क त काट्ने होइन नि, डिडक्ट गर्ने होइन नि। 1-2 मार्क जे आवश्यकता अनुसार त्यो कस्तो वे अफ प्रेजेन्टेसन त्यसमा भर पर्छ, होइन? त यो हो। त्यही भएर प्रेजेन्टेसन जतिसक्दो एट्र्याक्टिभ वेमा गर्नुपर्ने छ। सर्ट वेमा इन्फर्मेसन चाहिँ सबैलाई एट्र्याक्टिभ वे भनौँ न, एट्र्याक्टिभ वेमा प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। इन्फर्मेसनलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ, हो कि नि? र त्यही भएर टेबुलेसन चाहिँ एट्र्याक्टिभ वेमा प्रेजेन्टेसन गर्ने टेबुलेसन माध्यम धेरै नै राम्रो हो कि नि? स्ट्याटिस्टिकमा यो कुराहरू पढेको छौँ। त्यही भएर सकेसम्म मल्टिपल भेरिएसन, मल्टिपल इन्फर्मेसन आउने अर्थात् टेबुलेसन हुन सक्ने खालेलाई टेबुलेसन गर्ने बानी चाहिँ बसाउँ। यो टेबुलेसन गर्नुपर्ने कुन केसमा हुन्छ? म्याट्रिक्समा पनि, डिटर्मिनेन्टमा पनि, यो लिनियर प्रोग्रामिङमा पनि तपाईँको टेबुलेसन उसको हाम्रो उतातिर पनि गरेको थियौँ नि, के अरे क्वान्टिटेटिभ एनालाइसिसको 2टी डिसिजन मेकिङमा भनेपछि टेबुलेसन महत्त्वपूर्ण छ। ल यदि पोसिबलै छैन टेबुलेसन भने वर्डमा लेख्दा पनि रङ चाहिँ हुँदैन। ल हेर्नुहोस्, यसै गरी अब अझै इन्फर्मेसन दिएको छ हेर्नुहोस्, नोटिङ द्याट एज्युमिङ द्याट अल द आर्टिकल प्रोड्युस आर सोल्ड इफ आर्टिकल ए यिल्ड प्रफिट। ल हेर्नुहोस् है, अब प्रफिटको पनि इन्फर्मेसन यहाँ दिएकै छ। प्रफिट कति दिएको छ? ए यिल्ड प्रफिट अफ ₹60। ल अर्को, त्यसपछि अर्कोमा प्रफिट कति छ? बीको प्रफिट भन्नुहोस् त। बीको प्रफिट छ ₹100, बीबाट प्राप्त गर्न सकिने प्रफिट यो दिएको छ। भयो। अब टेबुलेसन इन्फर्मेसन टेबुलेसन गरिसक्यौँ। अब भन्नुहोस् त, अब पहिला त्यसपछिको स्टेप के छ भन्नुहोस् त? अब के गर्छौँ हामीले? डिसिजन भेरिएबल डिफाइन गर्छौँ। के गर्छौँ? डिसिजन भेरिएबल डिफाइन गर्छौँ। त डिसिजन भेरिएबलमा हाउ मेनी क्वेसन के सोधेको छ त्यहाँबाट हामीले डिफाइन गर्छौँ, त्यहाँ एज्युम गर्छौँ भेरिएबल हो, त्यसलाई डिसिजन भेरिएबल भनिन्छ, हो कि नि? यहाँ हाउ मेनीको क्वेसन के छ? हाउ मेनी अफ इच अफ आर्टिकल, आर्टिकल दुई थरीको छ, आर्टिकल ए र आर्टिकल बी। त हाउ मेनी अफ इच अफ आर्टिकल सुड बी प्रोड्युस डेली फर म्याक्सिमम प्रफिट। त अब हामीले डिसिजन भेरिएबल डिफाइन गरौँ। लेट यक्स भनेको नम्बर अफ आर्टिकल, नम्बर अफ युनिट्स, नम्बर अफ युनिट्स अफ आर्टिकल ए र वाइ भनेको नम्बर अफ युनिट्स अफ आर्टिकल बी, नम्बर अफ युनिट्स अफ आर्टिकल बी should be produced daily भयो है त? अब should be produced to maximize profit। ल त यो हामीले अहिले के गर्यो? डिसिजन भेरिएबल डिफाइन गरिसक्यौँ। अब त्यसपछि के त? वी आर गोइङ टु डिफाइन अब्जेक्टिभ फङ्सन नाउ। अब अब्जेक्टिभ फङ्सन, यहाँ टपिक अब्जेक्टिभ फङ्सन यसरी लेखे तापनि भयो, नलेखे पनि भयो। अब्जेक्टिभ फङ्सन यसरी कन्टेन्ट लेखेर है, ल यसरी यो लेखे पनि नलेखे पनि केही फरक पर्दैन। तपाईँले लेखिदिँदा पनि ठिक, नलेख्दा नि केही फरक परेन। त अब्जेक्टिभ फङ्सन यहाँनिर कुन छ? अब्जेक्टिभ के हो? टु म्याक्सिमाइज प्रफिट। त प्रफिट चाहिँ प्रफिट फङ्सनले अब्जेक्टिभ फङ्सन यहाँ रिप्रेजेन्ट गर्छ, किनभने हामीलाई प्रफिटलाई म्याक्सिमाइज गर्नु छ। सो प्रफिट इक्वल्स टु प्रफिट जेड इक्वल्स टु, ल हेर्नुहोस् त, एक युनिट अफ आर्टिकल ए प्रोड्युस भयो भने, प्रोड्युस गरेर बेच्न पायो भने ₹60 फाइदा हुन्छ। त यक्सवटा छ, यो यक्सवटा चाहिँ ए, त कति प्रफिट भयो त? 60x। र बी आर्टिकलबाट कति प्रफिट हुन्छ? 100y। यो प्रफिट फङ्सन भयो, बुझ्नुभयो? अब्जेक्टिभ फङ्सन भयो। अब्जेक्टिभ फङ्सन पछि अब लिनियर कन्स्ट्रेन्ट्स है त। अब डिफाइनिङ लिनियर कन्स्ट्रेन्ट्स कहाँ डिफाइन गरौँ? यो नोट गरिसक्नुभयो यहाँसम्म? मेटिदिउँ? भयो होइन? ल अब मेटौँ यसको। ल अब हेर्नुहोस् त, यसपछि अब डिफाइनिङ लिनियर कन्स्ट्रेन्ट। अब लिनियर कन्स्ट्रेन्ट डिफाइन गरौँ।
त पहिला फर्स्टमा फर मेसिन एम को हिसाब गरौँ त फर मेसिनियम। त फर मेसिनियम एभाइलेबल टाइम कति छ? एभाइलेबल टाइम हामीसँग छ 24 आवर भनेपछि नट मोर देन नाइदर मोर देन 24 आवर भनेको छ, अर्थात् 24 आवर भन्दा बढी हामीले प्रयोग गर्न पाउँदैनौँ पर डे है। र युज्ड आवर अथवा युज टाइम, एभाइलेबल टाइम यति छ। युज टाइम कति भयो? एउटा आर्टिकल ए बनाउनलाई 2 घण्टा लाग्छ। कतिवटा आर्टिकल बनाइरहेको छ? 100 वटा, त 2x वटा लाग्छ डेली बनाउनलाई ए आर्टिकल। र एउटा 4y यो युज भयो, यो एभाइलेबल भयो। त यो युज्ड एभाइलेबलको के अर्थ हुन्छ भन्दाखेरि प्रयोग भयो यति र हामीसँग 24 एभाइलेबल छ। त प्रयोग कतिसम्म प्रयोग गर्न सक्छौँ? बढीमा 24 आवर प्रयोग गर्न सक्छौँ कि त त्योभन्दा कमै प्रयोग हुन्छ, किनभने 24 नाइदर मोर देन 24 भनेको छ नि, 24 सम्म हुनुपर्छ, 24 भन्दा बढी होइन। त यो हिसाबले तपाईँको यो मेसिन M1 को बारेमा बहुत जान्यौँ। त्यसै गरी सिमिलरली फर मेसिन एन एभाइलेबल टाइम कति छ? एभाइलेबल टाइम कति छ? 24 आवर्स। यसको लागि पनि 24 आवर्स एभाइलेबल छ। त्यसपछि युज टाइम, यसको लागि युज टाइम कति छ? 4x प्लस 2y भनेपछि कति भयो त? 4x प्लस 2y लेसर इक्वल्स टु 24। यहाँ पनि भयो। अब एउटा अर्को के छ? नन नेगेटिभ कन्स्ट्रेन्ट। नन नेगेटिभ कन्स्ट्रेन्ट्स हेर्नुहोस् त। नन नेगेटिभ कन्स्ट्रेन्टमा x, यो नन नेगेटिभ कन्स्ट्रेन्ट के को बारेमा डिफाइन गर्छ? डिसिजन भेरिएबलको लिमिट। त डिसिजन भेरिएबल त सधैँ x पोजिटिभ र y पोजिटिभ लिन्छ। यसको बारेमा हामीलाई केही एनालाइसिस गर्नुपर्ने आवश्यकै देखिँदैन। त यो हामीले डिफाइन गरिसक्यौँ। अब फाइनली हामीले अब लेख्न सक्छौँ के त भन्दाखेरि हेन्स LPP is formulated to maximize profit z equals to कति लेखेको थियौँ? कति अघि नै माथि 60x प्लस 100y सब्जेक्ट टु कन्स्ट्रेन्ट्स कति छ? सब्जेक्ट टु कन्स्ट्रेन्ट 2x प्लस 4y लेसर इक्वल्स टु 24। त्यसपछि 4x प्लस 2y लेसर इक्वल्स टु 24 एन्ड x पोजिटिभ y पोजिटिभ। ल, त यसरी अहिले क्वेसन फर्मुलेट भयो, अर्थात् लिनियर प्रोग्रामिङ प्रब्लम फर्मुलेट भयो। यहाँ क्वेसन पनि सोधेको छ, फर्मुलेट द प्रब्लम इन लिनियर प्रोग्रामिङ मोडल। त लिनियर प्रोग्रामिङ मोडलमा फर्मुलेट गरिसक्यौँ। ल, यति एउटा पार्ट भयो, एउटा पार्ट हामीले सकायौँ। अब त्यसपछि सल्युसन गर्छौँ। ल, सल्युसनको लागि हजुर सेमै हुन्छ हो, सेमै। त्यही भएर त्यसको बारेमा त्यही भएर हामीले धेरै डिस्कस गरेनौँ। यो सधैँ डिसिजन भेरिएबल पोजिटिभ क्वान्टिटी हो, क्वान्टिटी त सधैँ पोजिटिभ नै हुन्छ हो, त्यो हिसाबले है त। क्वान्टिटी सधैँ पोजिटिभ हुन्छ हो, त्यही हिसाबले हामीले यो गर्यौँ। ठिक छ। अब यसको ग्राफिकल सल्युसन अब यसको के गर्न गइरहेको छ? हामीले ग्राफिकल सल्युसन गर्न गइरहेछौँ। ल, हेर्नुहोस् त, ग्राफिकल solution of the LPP, graphical solution of the LPP। ठिक छ। ल, हेर्नुहोस्
ग्राफिकल सल्युसन अफ द एलपिपी अब यसको सबभन्दा पहिला ग्राफिकल सल्युसनको लागि हामीले के गर्छौँ, पहिला ग्राफमा ड्र गर्नको लागि त लाइन त चाहियो, बाउन्ड्री लाइन र त्यसको रिजनहरू सेडेड गर्नको लागि त ग्राफको लागि त चाहियो। हो त्यसको लागि हामीसँग कतिवटा कन्स्ट्रेन्ट एभाइलेबल छ, 1 2 दुईटा एभाइलेबल छ। यो त यसले के रिप्रेजेन्ट गर्छ, फर्स्ट क्वाड्रेन्ट, एक्स पोजिटिभ वाइ पोजिटिभ कुन क्वाड्रेन्टमा हुन्छ, फर्स्ट क्वाड्रेन्ट। त पहिला यसको लागि फर 2x 4y लेसर इक्वल्स टु 24, यसको लागि अब इट्स बाउन्ड्री लाइन इज 2x प्लस 4y इक्वल्स टु 24, 2x प्लस 4y इक्वल्स टु 24 है। त अब यो लाइन बाउन्ड्री लाइन भयो, लाइन 1, यसलाई हामीले लाइन 1 भन्छु ल। इफ यहाँ टेबल यो टेबुलेसन गरिदिनुहोस्, एक्स र वाइ टेबुलेट गरिदिनुहोस्। अब टेबुलेट गर्दा एक्सको भ्याल्यु 0 राख्यो भने वाइको भ्याल्यु कति राख्न मिल्छ भने त एक्स 0 राख्यो भने वाइको भ्याल्यु 6, अनि वाइको भ्याल्यु 0 सब्स्टिट्युट गर्दा वाइको भ्याल्यु सब्स्टिट्युट गर्दा एक्सको भ्याल्यु 12। यसको मिनिङ के भयो त भन्दाखेरि हामीले के लेख्न सक्छौँ, द लाइन 1 passes through कुन पोइन्ट, द लाइन 1 passes through पोइन्ट भयो 0 6 एन्ड 12 0। ल मैले अलिकति खातिर लेखिरहेको छु, र 12 0 होइन। अब यसरी गरिसकेपछि त्यसपछि यति एउटा लाइन त प्राप्त गरिसक्यो। अब त्यो लाइन, यसले त लाइन मात्र होइन, लाइनभन्दा तल ओरिजिनतिर स्याडेड पोर्सन, यसले त रिजन दिन्छ, एरिया दिन्छ है त। त यो रिजन ओरिजिनतिर हो कि ओरिजिनभन्दा अपोजिटतिर, त्यसको लागि हामीले के गर्छौँ, टेकिङ अ टेस्ट पोइन्ट, कुन 0 0 फर कुनको लागि, फर 2x प्लस 4y लेसर इक्वल्स टु 24, द्याट इज 0 0 पुट गर्नुहोस् त, 2 इन्टु 0 प्लस 4 इन्टु 0 लेसर इक्वल्स टु 24, 0 लेसर इक्वल्स टु 24। यो के भयो त, फल्स कि ट्रु, ट्रु भयो, ट्रु। इट मिन्स के भयो त, ट्रुले के देखाउँछ, दिस सोज द्याट, दिस indicates that the region of 2x plus 4y lesser equal to 24 lies towards origin भयो, ओरिजिनतिर पर्छ। एउटाको बारेमा हामीले डिसिजन कम्प्लिट गरिसक्यौँ। ल अब दोस्रो अर्को छ, सर यो ट्रु रिजल्ट आउनु भनेको सर त्यो टुवर्ड्स ओरिजिन हुन्छ भनेर चाहिँ कसरी थाहा पाइन्छ, के हो त्यो? यसको लजिक यस्तो हो, जस्तै यो लाइन मैले ड्र गरेँ, यो लाइन कस्तो छ भन्दाखेरि 6006, एकछिनको लागि म रफ स्केच गर्छु ल, यो त अहिले नलेख्नु होला तपाईँहरूले। 06 भयो होइन, 12 0 यो भयो, हो कि नि, यो लाइन ड्र गऱ्यौँ। अब यो यतातिर त ओरिजिन हुन्छ। अब यो लाइन, यो बाउन्ड्री लाइन हो भने कि त बाउन्ड्री लाइनभन्दा माथि यसले रिप्रेजेन्ट गर्छ कि त तल रिप्रेजेन्ट गर्छ। माथि ओरिजिन छैन, तल ओरिजिन छ। त टेस्ट पोइन्ट त सबभन्दा सजिलो भ्यालु सब्स्टिट्युट गर्न त यो 0 0 हो। त 0 0 यदि यसले ट्रु गरेको छ भने पक्कै पनि यो 0 0 सेटिस्फाई गर्छ भने पक्कै पनि यो तलतिर होला नि, ओरिजिनतिर। यदि किनभने 0 0 त तल छ, ओरिजिनतिर छ, हो नि। यदि 0 0 फल्स गरेको छ भने पक्कै पनि 0 0 फल्स गरेको छ भने यसको रिजन यतातिर नहोला, माथितिर होला, किनभने माथितिर 0 पर्दैन। त्यो लजिकबाट हो, अरू केही होइन, हो कि नि। त्यही अब यो भयो। अब त्यसै गरी अर्को छ फर, यो भयो, अर्को छ फर, अर्को यो 4x प्लस 2y लेसर इक्वल्स टु 24, यो है त। ल अब फर 4x प्लस 2y लेसर इक्वल्स टु 24 को लागि इट्स बाउन्ड्री लाइन इज, यसको बाउन्ड्री लाइन कुन हुन्छ, 4x प्लस 2y इक्वल्स टु 24, इक्वेसन नम्बर 2 है त। ल अब हेर्नु त, x र y को भ्यालु सब्स्टिट्युट गर्नुहोस् त। x को भ्यालु 0 सब्स्टिट्युट गर्दा
y को भ्यालु 12 र y को भ्यालु 0 सब्स्टिट्युट गर्दा x को भ्यालु कति भयो 6 यहाँ पनि सेम उस्तै उस्तै भयो है देयरफोर द लाइन टु passes through 0 12 and 6 0 0 12 and 6 0 फेरि taking a test point 0 0 for के को लागि 4x plus 2y less or equals to 24 को लागि that is अब 4 into 0 plus 2 into 0 less or equals to 24 that is 0 less or equals to 24 यो चाहिँ भयो के त ट्रु भयो यसबाट पनि हामीले यसले पनि के इन्डिकेट गर्छ यसले पनि हामीलाई के इन्डिकेट गर्यो भन्दाखेरि दिस इन्डिकेट्स दैट the region of this lies towards origin. It indicates that the region of कति छ 2x plus 4x plus 2y less or equals to 24 lies towards the origin towards origin ल यो पनि भयो अब एउटा नन नेगेटिभ कन्स्ट्रेन्ट बाँकी छ त नन नेगेटिभ अल्सो हेर्नुस् त नन नेगेटिभ कन्स्ट्रेन्ट x र y पोजिटिभ represents all the points lying on first quadrant यो पनि एक लाइन लेख्दियौं भयो अब यति गरिसकेपछि अब हामीले ग्राफ प्लट गर्न सक्छौं x एक्सिस यहाँ डाटा लियौं x एक्सिस र y एक्सिस हामीले फर्स्ट क्वाड्रेन्टमा गर्नु छ x एक्सिस ओरिजिन y एक्सिस ल म्याक्सिमम भ्यालु कति छ भन्नुस् त 12 12 भनेपछि बडीमा हामीले 12 जानुपर्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 9 10 11 12 भयो यता पनि 1 2 3 4 5 6 7 8 9 10 खै अब माथिको मेट्दिन्छु त्यसपछि 10 11 र अर्को 12 ल फर्स्ट पोइन्ट कति छ फर्स्ट पोइन्ट भन्नुस् त फर्स्ट लाइन 06 र 12 0 ल यो लाइन ड्र गरौँ यो हाम्रो आयो लाइन 1 र अर्को लाइन 2 60 र 012 यो भयो लाइन 2 यो पोइन्ट अफ इन्टरसेक्सन दुईटैले ओरिजिनतिर नै भनेको छ दुवैले ओरिजिनतिर नै भनेको छ भनेपछि कमन स्याडेड पोर्सन हाम्रो यो यसले पनि ओरिजिनतिर नै स्याडेड पोर्सन हुन्छ भनेको छ यतैतिर भन्यो यसले हैन र अर्को यसले पनि के भनेको छ ओरिजिनतिर नै भन्यो तर यो फर्स्ट क्वाड्रेन्ट नन नेगेटिभ कन्स्टेन्टले के भन्यो फर्स्ट क्वाड्रेन्टबाट बाहिर जानु नपर्ने भनेको छ अब यसको यो कोअर्डिनेटलाई हामीले के भन्छौं ल हेर्नुस् त यो कोअर्डिनेटलाई हामीले ए यसलाई बी यो सी र यो भयो ओ है त अब हेर्नुस् त vertices common shaded portions the region
the region enclosed by vertices A, B, C, O is the feasible region. Feasible region भनेको common sided region. Feasible region. And the vertices are A को कोर्डिनेट कति हो? Vertices are A को कोर्डिनेट कति? 60. 6,0 B को सल्भ गर्नुपर्छ कि त्यति आउँछ त्यतिकै कति आउँछ भन्नुहोस् त? ग्राफ ठ्याक्कै आउँछ त्यो कतिमा? 4,4 4 मा आउँछ हो। यता 4 र यता 4 आउँछ। ग्राफमा एक्ज्याक्टली देखिन्छ भने सल्भ गर्नु आवश्यक पर्दैन। सी पनि क्लियर छ 0,6 एन्ड O 0,0 यो चारवटा भर्टिसिस भयो हैन। नाउ अब फङ्सनल भ्यालु क्याल्कुलेसन गरौँ। हरेक प्रत्येक उसमा के अरे ग्राफ मेट्दिउँ भयो। ल हेर्नुहोस् हजुर एउटा अझै लाइन भएको भए सर तीनवटा कमन साइडेड पोर्सन लिन्थ्यौँ। अब यो 5 देखि 8 भयो भने यो यहाँ बिचमा अर्को लाइन भएको भए हामीले यो पार्ट लिन्थेनौँ, यतैतिरको साइडेड पोर्सन लिन्थ्यौँ हैन। अब जो त अब यो भयो। त्यसपछि अब हामीले यहाँनिर भर्टिसिज लिन्छौँ। भर्टिसिज त्यसपछि यहाँ भर्टिसिज अनि त्यसपछि अब्जेक्टिभ फङ्सन। अब्जेक्टिभ फङ्सनमा z इक्वल्स टु कति छ? z इक्वल्स टु 60x प्लस 100y 60x प्लस 100y ओके। अनि ल हेर्नुहोस् त भर्टिसिज ए मा के छ? 60 त 60 इन्टु 6 प्लस 100 इन्टु 0 360 भयो। यसपछि बी 4 मा 60 इन्टु 4 प्लस 100 इन्टु 4 कति भयो? 240 प्लस 400 640 240 र 400 640 भयो। यसै गरी ल सी मा 06 मा 60 इन्टु 0 प्लस 100 इन्टु 600 डी के छ? डी होइन एबिसी ओ 00 60 इन्टु 0 प्लस 100 इन्टु 0 यो भयो तपाईँको 0। ल हेर्नुहोस् त सबभन्दा म्याक्सिमम भ्यालु कति छ? म्याक्सिमम म्याक्सिमम यस सबै लिनुपर्छ। चारवटा होइन र ए बी सी र ओ कमन साइडेड पोर्सनको भर्टिसिस यही चारवटा थियो कि अर्को पनि छ? कमन साइडेड पोर्सनको भर्टिसिस यी हेर्नुहोस् त। रिजन इन्क्लोज बाई एबिसी फिजिबल रिजन कमन साइडेड पोर्सनको भर्टिसिस लिनुपर्छ। अब हामीले डिसिजन लेख्न सक्छौँ। कति भयो त? म्याक्सिमम अब म्याक्सिमम जेड इक्वल्स टु म्याक्सिमम प्रफिट जेड इक्वल्स टु रुपिज 600 एट पोइन्ट कुन पोइन्टमा? B44 640 हो कि नि। अब हेन्स कन्क्लुजन लेखौँ त। हेन्स कति x को भ्यालु 40 र y को भ्यालु द्याट इज x को भ्यालु 44 र y को भ्यालु पनि 4। अब कन्क्लुजन लेखौँ। हाउ मेनी इच आर्टिकल सुड बी प्रोड्युस्ड फर डेली म्याक्सिमम प्रफिट? त 4 युनिट्स अफ आर्टिकल A and 4 units of article B, 4 units of article A and 4 units of article B
should be produced daily for maximum profit रुपीज कति 640 बस यसरी डिसिजन लेख्ने बुझ्यौ एउटा हामीले फ्रेम फर्मेट चाहिँ कसरी सल्युसन गर्ने त्यसको तरिकाहरू हामीले जानिसक्यौँ त यो भयो एक किसिमको अब आज ऊ के अरे मिनिमाइजेसन प्रब्लम पनि आज सल्युसन गरौँ एउटा हुन्छ एउटा मिनिमाइजेसन प्रब्लम पनि हेरौँ मिनिमाइजेसन प्रब्लम यो कम्प्लिट भयो अब हेर्नुहोस् 15 नम्बर त कम्प्लिट गरिसक्यौँ 15 पछि 16 17 18 19 यो तपाईँहरूले क्याल्कुलेसन गर्न सक्नुहुन्छ अब हेर्नुहोस् 20 नम्बरदेखि मिनिमाइजेसनसँग सम्बन्धित प्रब्लम छ मिनिमाइजेसन प्रब्लमहरू स्क्रिनसट गर्ने बुक ल्याउने नि मैले उता भोलि जाने कहाँ भोलि ए हो र ओके ल हेर्नुहोस् त ए 19 को भयो कहाँदेखि 19 को मात्र ल 17 18 र अर्को 19 पनि भयो ल 19 अब हेर्नुहोस् यो क्वेसन नम्बर तपाईँको 20 21 यो सबै मिनिमाइजेसन टेक्निकमा आधारित प्रब्लम छन् अब तिमीहरूले मलाई 3वटा इनइक्वेसन भएको एउटा सल्युसन गर्ने त 3टा भएको 3वटा भएको यसमा 2टा इनइक्वालिटी छ XYZ को ठाउँमा एबी यसमा पनि 2टा छ 21 मा 22 मा 3वटा छ है 1 2 3वटा 22 मा 23 मा पनि 3वटा छ त 22 भन्दा अपडेटेड छ यो 23 त 23 को एउटा सल्युसन गरौँ हुन्छ ल 24 को पनि यो भयो 25 ठीक छ 25 सम्म मात्र छ यति भयो पुग्छ बस भयो नि त अहिले कुन हामीले अहिले सल्युसन गर्ने यो 23 एउटा छ 2075 मा सोधेको अर्को छ 2064 मा छ त यो 23 को सल्युसन गर्ने 3वटा इक्वेसन छ अनि तपाईँको 24 मा 2टा मात्र छ वर्ड प्रब्लमबाट यसै गरी वर्ड प्रब्लम बनाउने टेबुलेसन गर्ने इन्फर्मेसन र वर्ड प्रब्लम आज जसरी गरेको छौँ नि त्यो सेम त्यही तरिकाले है तर यहाँ मिनिमम रिक्वायरमेन्ट छ मिनिमम रिक्वायरमेन्ट किवर्ड भेट्ने बित्तिकै हामीले ग्रेटर इक्वल टु गर्ने यस्तो साइन दिने भन्ने कुरा हामीलाई थाहा छ त अहिले हामी क्वेसन नम्बर 23 को सल्भ गर्छौँ तपाईँहरूले बाँकी सबै गर्न सक्नुहुन्छ 2073 मा सोधिएको क्वेसन हो यो त अहिले 23 को सल्युसन सुरु गरौँ ल हेर्नुहोस् त ल क्वेसन नम्बर 23 TU क्वेसन नम्बर 23 TU 2073 क्वेसन नम्बर 15 मा सोधिएको यो क्वेसन हो यो ल अब हेर्नुहोस् हामीसँग यहाँ दिएको छ सल्युसनमा यसलाई सल्युसन गर्न गइरहेछौँ ग्राफिकल सल्युसन अफ द गिभन लिनियर प्रोग्रामिङ प्रब्लम त्यसको लागि फर इन इक्वेसन कति छ 5x + y ग्रेटर इक्वल्स टु 10 यो दिएको छ 5x + y ग्रेटर इक्वल्स टु 10 दिएको छ इट्स बाउन्ड्री लाइन इज यसको बाउन्ड्री लाइन कुन भयो त 5x + y इक्वल टु 10 है त 5x + y इक्वल्स टु 10 इक्वेसन नम्बर 1 अब x को भ्यालु र y को भ्यालु सब्स्टिट्युट गर्नुहोस् त x को भ्यालु 0 सब्स्टिट्युट गर्दा
y को भ्यालु 10 र y को भ्यालु 0 सब्स्टिट्युट गऱ्यो भने x को भ्यालु 2 यो भयो दुईटा भ्यालु द लाइन passes through the points 0 10 and 2 0 0 10 and 2 0 भयो ल 0 10 and 0 10 and 2 0 ल अब यस मिनिमाइजमा त सर त्यो हामीले सर यो कता कता गरेर सर तपाईँलाई उल्टा गर्नु पर्यो होइन र सर यो कि त्यो तिनवटा भेरिएबल भएको बेलामा चाहिँ हो सधैँ यस्तै गर्ने जे नर्मल प्याटर्न छ नि सबै ग्राफमा मात्र फरक पर्छ अरू त सबै सेम अनि सर अनि जब तिनवटा भेरिएबल भनेको एक्स वाइ जेड हुँदाखेरि सिम्प्लेक्समा त कहीँ त्यहाँनिर चाहिँ यो मिनिमम हुँदाखेरि हामीले सर त्यसलाई डिटर्मिनेन्ट लिएर उल्टा गरेर जस्तो लाग्छ क्या होइन र यसो सिम्प्लेक्समा त सिम्प्लेक्स हो सिम्प्लेक्स तीनवटा भेरिएबलको डिसिजन भेरिएबल तीनवटा भएको यो ग्राफिकल मेथडबाट सल्भ गर्न पोसिबल छैन हुँदैन त्यस्तो क्वेसन हामीलाई सोधिँदैन त्यस्तो तीनवटा डिसिजन भेरिएबल भएको यदि लिनियर इनइक्वालिटी लिनियर प्रब्लम छ भने त्यसको सल्युसनको लागि सिम्प्लेक्स मेथड नै प्रयोग गर्नुपर्ने हुन्छ है र सिम्प्लेक्स मेथडको अब कुरा नगरौँ अहिले यसको ग्राफिकल मेथडकै कुरा गरौँ हुन्छ त यो भयो यो लाइन यो भएर पास गर्छ अब टेकिङ a test point 0 0 for 5x plus y greater equals to 10, that is 5 into 0 plus 0 greater equal to 10, that is 0 greater equals to 10. यो के भयो त false भयो अर्थात् false भनेको the region of 5x plus y greater equals to 10 lies away from the origin, not towards, है त lies away, opposite to origin, opposite लेखिदिउँ lies opposite word ठिक हुन्छ opposite to the origin ठिक छ अपोजिट टु द ओरिजिन ठिक छ ल त्यो अपोजिट टु द ओरिजिन एउटाको त भयो दोस्रोको पनि हेर्नुहोस् अब फर अर्को इनइक्वालिटी कति छ हामीसँग यहाँनिर 2x प्लस 4y ग्रेटर इक्वल्स टु 12 अब इट्स बाउन्ड्री लाइन इज its boundary line is 2x plus 4y equals to 12. Equation number 2. है त x y ल अब हेर्नुहोस् x को भ्यालु 0 दियो भने y को भ्यालु 3 र y को भ्यालु 0 छ भने x को भ्यालु 6 हेर्नु त the line passes through the points 0 3 and 6 0 अब फेरि taking a test point 0 0 for कति for 2x plus 4y greater equals to 12, that is 2 into 0 plus 4 into 0 greater equals to कति भयो त 0 greater equals to 12 यो चाहिँ के भयो त यो पनि false भयो the region of
2x plus 4y greater equals to 12 lies opposite to the origin. हो कि नहीं? दोस्रो पनि भयो, दोस्रो पनि आयो। अब थर्ड को हेर्नुस् त। मेट्दिउँ? ल यो फर्स्टको मेटिरहेको छु ल, यो नोट गरिसक्नु भएको होला तपाईहरुले। ल अब फर x plus y less or equals to 6. Its boundary line is ल हेर्नुस् त, यसको बाउन्ड्री लाइन x plus y equals to 6। तेस्रो x र y को भ्यालु सब्स्टिट्युट गर्नुस् त। x को भ्यालु 0, y को भ्यालु 6, y को भ्यालु 0, x को भ्यालु 6 भयो। द लाइन passes through 0, 6 and 6, 0. The line passes through 0, 6 and 6, 0 हैन। ल taking a test point test point 0, 0 for x plus y less or equals to 6. That is 0 plus 0 less or equals to 6. That is 0 less or equals to 6. यो त ट्रू भयो त, यो हाम्रो ट्रू हुने भयो। The region of x plus y less or equal to 6 lies towards the origin। ल भयो त यसरी। र अर्को छ नन नेगेटिभ इनइक्वालिटी पनि दिएको छ, हेर्नुस् त छ x पोजिटिभ y पोजिटिभ, त्यसको बारेमा पनि हामीले लेख्दियौँ। नन नेगेटिभ इनइक्वालिटिज, नन नेगेटिभ इनइक्वेसन्स। Also x positive and y positive represents all the points lying on the first quadrant है त। ओके, त यहाँसम्म हामीले डिस्क्राइब गर्नुपर्ने भयो। ठिक छ। ल यसपछि यो मेट्दिउँ ल। अब ग्राफ हेरौँ त। ग्राफमा कति कुन भ्यालु आएको छ तपाईहरुलाई थाहा छ? म्याक्सिमम भ्यालु कतिसम्म छ? y को 10 अनि x को 6 6 सम्म छ है।
एकैछिनमा म्याक्सिमाइजेसनको भयो। ल कति छ ल भन्नुहोस् त। एक्स एक्सिस यो हाम्रो यतातिर गरौँ एक्स एक्सिस, अर्को वाइ एक्सिस। कहाँसम्म जाने एक्स एक्सिस भन्नुहोस् त सन्देश। एक्स 6 सम्म मात्र। 1 2 3 4 5 6 र वाइ 10 सम्म 10 1 2 3 4 5 6 7 8 9 र 10। अनि फर्स्ट लाइन भन्नुहोस् त। 0 10 र 20 0 10 र 10 0 0 10 र 20 र कति 20 20 20 यो लाइन भयो हैन त। यो लाइन तपाईँको भयो, यो लाइन 1 हैन, लाइन 1। दोस्रो अर्को लाइन दोस्रो भनेको 03 र 60 03 र 60 ल यो लाइन 2 भयो र यो दुइटैले अवे फ्रम द ओरिजिन देखाइरहेछ र लाइन अर्को लाइन 06 र 60 06 र 60 यहाँ भनेपछि यो लाइन भयो। ल हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् यो लाइनले रेड लाइनले के भनेको छ, अवे फ्रम द ओरिजिन, अवे फ्रम द ओरिजिन रेड लाइनले यसरी भनेको छ भने यो लाइनले सेकेन्ड लाइनले पनि के भनेको छ, अवे फ्रम द ओरिजिन, ओरिजिनतिर नजाउँ। यो लाइन त यता छ नि, यो लाइनभन्दा तल ओरिजिन छ, माथितिर जाने। र अब यो लाइनको बारेमा भन्नुहोस् त। ब्लू लाइनले के भन्छ, टुवार्ड्स ओरिजिन भनेको यतातिर होइन कि यतातिर जाउँ, टुवार्ड्स द ओरिजिन भन्छ। भन्छ यो पार्ट भयो कमन स्याडल पोर्सन। यसलाई हामीले ए सपोज गरौँ, यो तपाईँको भयो बी र यो सी। यही तीनवटा भ्यालु चाहिँ आयो ग्राफबाट। त अब यो दुईटा यो त क्लियर छ। अब पहिला त यसरी लेखिदिउँ, फिजिबल रिजन लेख्नुहोस्। द रिजन A B C represents feasible region. Feasible ABCA होला नि, ABCA पनि लेख्दा भयो। feasible region इन्क्लोज feasible region, ABC लेख्दा पनि भयो, ABC अथवा ABCA इन्क्लोज feasible region। अब feasible region को लागि A को vertices of A is vertices of vertex of A is कति छ, 60। अब A को त क्लियर छ। अब फर vertex of B सल्भिङ कुन कुन इक्वेसनलाई सल्भ गर्नुपर्ने भयो। यो ब्लू लाइन कति नम्बरको लाइन हो, ब्लू र रेड, लाइन 1 र लाइन 3, सल्भिङ 1 एन्ड 3 वी गेट। ल लाइन 1 कति छ भन्नुहोस् त। लाइन 1 हाम्रो 5x plus y is equal to 10 5x plus y equals to 10 हो, 5x plus y equals to 10। र लाइन 2 अब भन्नुहोस् त। लाइन 2 भनेको 2x plus 4y equals to 12। लाइन 2 होइन, लाइन 3 हुनुपर्ने हो कि नै, लाइन 3 हो, लाइन 3 x plus y equals to 6। अब यो दुइटैलाई सल्भ गरिदिउँ त। माइनस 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 भनेपछि 4x equals to 4 implies x equals to 1, x equals to 1 हैन। देयरफोर यो त ग्राफमा पनि देखिन्छ होला है। अब यहाँनिर ग्राफ नभएकोले, नभए 1 कतिमा हुन्थ्यो। अब फ्रम
फ्रम फर्स्टमा जाउँ अथवा फ्रम थर्डमै जाउँ नि त सजिलो छ। x प्लस वाई इक्वल्स टु 6 भयो। देयरफोर y को भ्यालु कति हुने भयो त 5, यो 1 हुँदा। त यो b को कोअर्डिनेट कति भयो त 1 5। अब यहाँ नदेखिएर त्यसरी गरेको 1 5 हुन्छ। नभए यो क्लियरली देखिन्छ, सल्भ गर्नु पर्दैन। देयरफोर को भर्टेक्स अफ अथवा कोअर्डिनेट अफ b इज कति भयो त 1 5। यसै गरी अब सिमिलरली कोअर्डिनेट अफ सी दुईटा कुन कुन लाइनको इन्टरसेक्सन हो 2 र 1 र 2 1 र 2 हैन र 1 र 2 को सल्युसन हो सर 1 र 2 को सल्युसन हो। बी त आइसक्यो। अब फर कोअर्डिनेट अफ सीमा ए र के छ 1 र 2 होइन 1 र 2 1 मा कुन छ 1 मा 5x फ्रम 1 and 2 solving equation 1 and 2 we get ल solving 1 को कति छ 5x plus y 5x plus y equals to 10 र 2 कति छ 2x plus 4y equals to 12। अब हामीले माथिकोलाई 4 ले मल्टिप्लाई गरिदिउँ नि त हैन। इक्वेसन 1 मल्टिप्लाई बाई 4 माइनस इक्वेसन 2 वी गेट। अब त यो ग्राफ मेटिदिँदा पनि भयो, तिनटै भर्टिसिस आइसकेपछि। अनि 4 ले मल्टिप्लाई गर्दा 20x प्लस 4y इक्वल्स टु 40, 2x प्लस 4y इक्वल्स टु 12 माइनस माइनस क्यान्सिल सरी ओके यो 18x हुने भयो, यो क्यान्सिल इक्वल्स टु यो कति हुन्छ 28। यो यसको भ्यालु चाहिँ हामीले सल्भ गर्नै पर्ने हुन्थ्यो है। x इक्वल्स टु 14/9 हैन। अब फ्रम फर्स्ट 5x प्लस y इक्वल्स टु 10, 5 into 14/9 plus y equals to 10. Therefore, y equals to 10 minus 70/9 कति भयो त 20/9 20/9 भयो। त्यसो भए कोअर्डिनेट अफ सी कति हुने भयो त कोअर्डिनेट अफ सी इज कोअर्डिनेट अफ सी इज 14/9, 20/9। नाउ अब हेर्नुहोस् त भर्टिसिज र अब यहाँनिर कति छ भर्टिसिज र जेड हैन र जेड भनेको 40x होइन, जेड कति दिएको छ क्वेसनमा 3x प्लस 2y। भर्टिसिज ए को कोअर्डिनेट कति छ कति लेखेको थियो हामीले 60, 3 into 6 plus 2 into 0 18। यसै गरी बी को भन्नुहोस् त बी को कोअर्डिनेट कति अघि आएको थियो 1 5 कि 5 1 के यस्तै थियो के 1 5 हैन x इक्वल्स 1 5 हो। त 3 into 1 प्लस 2 into 5 भनेपछि यो 13 हुने भयो। सी को कति अहिले भर्खरै हामीले सी को यहीँनिर कोअर्डिनेट लेखेको छौँ 14/9 20/9 14/9 20/9। अब यसको हेर्नुहोस् त 3 into 14/9 प्लस 2 into 20 डिभाइड बाई 9 कति टोटल भयो 43 प्लस 40 43 83 83/9
र 9.11 हुन्छ 9.11 भनेपछि सबभन्दा मिनिमम चाहिँ कुन देखिरहेको छौँ हामीले हामीलाई त्यहाँ त मिनिमाइज गर्नुपर्ने छ सबभन्दा मिनिमम त यही नै हो नि त यो पोइन्टमा हो कि नै अब 82 हो सर त्यो अँ 2 चाहिँ हो त्यो 22 होइन सर 82 चाहिँ हो क्या 82/9 चाहिँ 83/90 होइन 84 42 82 सरी 82/90 ल अब हेरौँ मिनिमम z इक्वल्स टु 82/9 एट c 14/9 20/9 that is x equals to 14/9 and y equals to 20/9 यो भयो हाम्रो डिसिजन त यसरी हामीले आन्सर गर्न सक्छौँ सबैजनाले बुझ्नुभयो है त यसरी अब तपाईँहरूले सबै क्वेसनको सल्भ गर्न सक्नुहुन्छ आजको लागि क्लास यही गरौँ हस् त